रहेरौं संसार बदल्न सक्छ नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छ नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलताको साथमा हामी आज पनि आइसकेका छौँ। यस कार्यक्रममा हामीले कुनै पनि क्षेत्रमा निरन्तर अगाडि बढ्नुभएका महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। आज पनि त्यस्तै एकजना महिला व्यक्तित्व हुनुहुन्छ जो स्वास्थ्य क्षेत्रमा निरन्तर आफूलाई समर्पित गर्नुभएको छ। भीम अस्पताल भैरहवाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ता आज हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर हामीले उहाँको केही व्यक्तिगत जीवन र उहाँ अगाडि बढ्नुभएको स्वास्थ्य क्षेत्र र विशेष गरी भीम अस्पतालको नजिकै रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा शकुन्तला। धन्यवाद छायाजी, बुद्ध टेलिभिजन। हजुर, आरामै हुनुहुन्छ? ठिक छु, हजुरको के छ? हजुर, म पनि ठिक छु। अनि यहाँ चाहिँ अब भीम अस्पताल भैरहवामा कार्यरत हुनुहुन्छ, मेडिकल सुपरिन्टेन्डेन्ट को तरिकाले चाहिँ यहाँ चाहिँ अगाडि बढ्नु भएको छ। यो अस्पतालको हालको अवस्था कस्तो छ, जानकारी दिनुहोस् न। हालको अवस्था त हामी धेरै नै चेन्ज भएको छ, धेरै नै परिवर्तनको हिसाबमा छौँ अहिले। जुन आजको यता दुई वर्ष अढाई वर्ष भीम अस्पतालको जुन अवस्था थियो त्योभन्दा धेरै राम्रो छ। हरेक सेवा सुविधादेखि लिएर बिरामीको चापदेखि लिएर सबै कुरा राम्रो भएको छ। हजुर, सुधार हुँदै गएको छ सुधारको क्षेत्रमा। हजुर, अब अहिलेको अवस्थामा आइपुग्दाखेरि होइन, के कस्ता सेवा सुविधाहरू पाइरहेका छन् त बिरामीहरूले? बिरामीहरूले अब दुई किसिमको सेवा सुविधा हुन्छ त्यहाँ होइन, अस्पतालमा भनेपछि इमर्जेन्सी सेवा हुन्छ भने अब ओपिडी सेवा हुन्छ। इमर्जेन्सी सेवाहरू 24 आवर हामी अब इमर्जेन्सी सेवा जेनरल सेवा दिइरहेछौँ भने ल्याब 24 आवर छ, एक्सरे 24 आवर छ, फार्मेसी हामी गरेको छौँ होइन। त्यस्तै गरेर ओपिडीको सेवाहरू भन्ने भने महिला तथा प्रसूति रोगको सेवा छ, बच्चा बाल रोग सेवा छ, नाक कान घाँटीको सेवा छ, आँखाको पनि सेवा छ। त्यस्तै गरेर हाम्रो खोप सेवा पनि छ हामी कहाँ। खोप चाहिँ यसरी कोभिडको टाइममा त थाहै छ, हामी एकदमै फोकसै भएर बसेर त्यहाँ सबैलाई भ्याक्सिन मतलब पुरै एउटा सेड्युल बनाएर हामी भ्याक्सिन दियौँ त्यहाँ। यति पनि दैनिक पनि अब विकली दुईचोटि चाहिँ हाम्रो गभर्मेन्टको डब्लुएचओको गाइडलाइन अनुसार भ्याक्सिन दिइन्छ, त्यो हामी कहाँ निरन्तर चलिरहेछ। त्यस्तै गरेर अर्को एक्स्ट्रा सेवाहरू भनेपछि डेन्टल सेवा हामी कहाँ राम्रो छ, फिजियोथेरापी सेवा छ होइन, बाँकी अरूहरू भन्यो भने सरकारको कार्यक्रमहरू पनि हामी कहाँ चलिरहेको छ। ओसिएमसी भन्छौँ के, वान स्टेप क्राइसिस म्यानेजमेन्ट भन्छौँ, भन्दाखेरि भनौँ न यसमा के छ भने जसरी पीडित महिलाहरू पीडित जो पनि होस् त्यसलाई चाहिँ एउटा न्यायको आधार तथा उसले पाउनुपर्ने सुविधा आउने बित्तिकै जुन एउटा भनौँ न लिगल प्रोसेस चाहिँ हामी कहाँबाट सुरु हुन्छ, ओसिएमसी हामी भन्छौँ। त्यस्तै गरेर सामाजिक सेवा एकाइ छ, यसमा के भन्छ भने लक्षित ग्रुपहरू छन्, 12-13 लक्षित ग्रुपहरू छन्, एकल महिला, अपाङ, वृद्ध होइन, यस्तै गरेर थुप्रै छन् क्या। त्यसमा सिनियरले के छ भने हामी कहाँ एउटा इकाइ छ, त्यो थ्रु चाहिँ नि हामीले चाहिँ भनौँ न उहाँहरूलाई फ्री सेवा चाहिँ नि दिइरहेका हुन्छौँ। यो होइन कि फेरि गरिब छ पैसा छैन भने उसले चाहिँ सेवा पाउँदैन भन्ने छैन, त्यो त आधारबाट हामी फ्री सेवा चाहिँ नि उपलब्ध गराउँदै आइरहेका छौँ। हजुर, अब कतिपय अस्पतालहरूमा के हुन्छ भने अब जस्तो बिरामी आउनुहुन्छ होइन, उहाँ चाहिँ कता जाने के गर्ने त्यही अस्पतालकै स्वास्थ्य कर्मीहरूले चाहिँ उहाँहरूलाई त्यो निर्देशन दिने होइन, थाहा हुँदैन बिरामीलाई कहाँ जानुपर्छ, कुन रोगको चाहिँ कता जानुपर्छ भन्ने थाहा हुँदैन नि, त्यो चाहिँ कस्तो छ यहाँहरूको? त्यहाँ चाहिँ हाम्रो वडा पत्र राखेको छ, वडा पत्रमा सबै डिपार्टमेन्टको फोकल पर्सनको नामसहित फोन नम्बरसहित छ। अर्को कुरा हामी चाहिँ नि डाइरेक्सनहरू पनि बनाएको छौँ कि कुन डाइरेक्सनमा के छ, जस्तै क्यान्टिन कता छ, ल्याब कता छ, फार्मेसी कता छ भने हामी एउटा चाहिँ नि एउटा भनौँ न नजान्ने मान्छेले पनि त्यो चाहिँ नि हेऱ्यो भने त्यहाँ हालेको एरोहरू हेऱ्यो भने जान्नुहुन्छ, त्यो आधारमा त्यो छ। प्लस अनि हेल्पिङ हेल्प डेस्क पनि हामी करिब करिब निर्माणको भइसकेको छ, हुनसक्छ यो हप्तामा हामी चाहिँ बोर्ड सोर्ड हालेर अब जस्तो पढे लेखेकोहरूलाई त अब त्यो यहाँहरूले राखेको बडापत्र त्यस सँगसँगै त्यो डाइरेक्सनले पनि काम गर्ला होइन, तर जो नपढेकाहरू हुनुहुन्छ होइन, त्यो क्षेत्र भनेको चाहिँ अलिकति चाहिँ अन्य समुदायहरू बसोबास गर्ने क्षेत्र हो नि त, पढे लेखेका हुनुहुन्न उहाँहरूको लागि चाहिँ यहाँहरूकै कर्मचारीहरूले त्यस्तो सेवा दिनुहुन्छ कि हुँदैन, अब जस्तो उहाँहरूलाई चाहिँ
निर्देशन दिने खालको हैन यहाँ हो भनेर चाहिँ सँगसँगै लाने खालको त्यस्तो अन्य कतिपय अस्पतालमा देखिन्छ नि त तर हाम्रो अस्पतालमा यस्तो छ कि अब जो मान्छे अलिअलि बुझ्ने भए पनि इमर्जेन्सीमा गएर सोध्नुहुन्छ या फेरि ओपिडीमै आएर या फेरि काउन्टरतिर आएर सोध्नुहुन्छ यो चिज कहाँ हो भनी मान्छेले भरभली भन्नुहुन्छ कि यो त यो चिज सुभाष छ हामी कहाँ यसरी जानुहोस् भन्ने कुराहरू भइरहेछ नभएको होइन मान्छे चाहिँ आएपछि सेवा चाहिँ नि उहाँहरूले पाउनु भएको छ यति मलाई चाहिँ आफूले फिल गरेको छु त्यहाँको वातावरण हेरेर हजुर अब यो अस्पताल होइन पहिले भन्दा चाहिँ धेरै कुरामा चाहिँ सुधार भएको छ उल्लेखनीय सुधार भएका छन् भन्ने सुनिन्छ त्यो उल्लेखनीय सुधार भनेको चाहिँ कस्तो के खास चाहिँ के सुधार भएको हो त जानकारी पाउँ म्याडम होइन भन्ने भने छायाजी आजभन्दा अढाई वर्ष पहिला जब म जाँदाखेरि म आफै पनि अचम्म भएको थिएँ कि म कसरी त्यहाँ म काम गर्छु किनभने म राम्रो राम्रो अस्पतालबाट पढ्या हो र त्यहाँको वातावरण हेरेको भएर म त्यहाँ जाँदाखेरि म आफै एकछिनको लागि मैले के काम गर्ने कसरी काम गर्ने म सक्दिनँ होला कि जस्तो फिल भइरहेको छ अब भनौँ न त्यहाँ उल्लेखनीय सुधार त्यहाँ पानीको बर्सातको टाइममा यति यति पानी होइन भनौँ दुई फुट तिन फुट पानी जम्मा हुन्थ्यो त्यहाँबाट मैले काम सुरु गरेको छु र सँगसँगै उल्लेखनीय सुधार भन्दाखेरि हजुरको त्यहाँ सिटी स्क्यान आयो आजको दिनमा होइन ल्याबमा भनौँ न सबै गुणस्तरीय सेवा हामी दिइरहेछौँ त्यो उल्लेखनीय सेवा त हो नि सबै टेस्ट नभएको टेस्ट केही पनि छैन जुन हामी गरिरहेछौँ ब्लड ब्याङ्कसम्म हामीले स्थापना गरिसकेका छौँ जुन कि बिरामीले एकपट्टि यस्तै घटना घट्यो एकजना बिरामी चाहिँ रातिको टाइममा उसको भिजिटर नभएर बच्चा पनि बिरामी भएर बच्चालाई लिएर आउनु त जानुभयो भिजिटर नभएर एउटा लेडिजको चाहिँ नि अब ब्लड ल्याउने क्रममा ढिला भएर त्यो मृत्यु भएको अवस्था देखेँ त्यसपछि होइन ब्लड ब्याङ्क हुनपर्छ किनभने ब्लड ब्याङ्क भएपछि हाम्रो स्टाफले पनि ल्याएर चाहिँ दिनुहुन्छ गभर्मेन्टको पनि जुन आजकल कार्यक्रम छ ब्लड ब्याङ्क ब्लड चाहिँ सप्लाई हजुरको के हुनु पर्यो त फ्री अफ कस्टमा हुनु पर्यो त्यो सब कुरा हेर्दाखेरि उल्लेखनीय भनौँ ब्लड ब्याङ्क भने त बिरामीलाई सबै सेवा त्यहाँबाट अब जुन हामी डिस्ट्रिक्ट अस्पताल हो रेफरल सेन्टर होइन तर हामीले गर्न सक्ने सुधारहरू हामीले गर्न सक्ने सेवाहरू त्यसमा चाहिँ मैले गुणस्तर दिएछु त्यसैले गर्दाखेरि उल्लेखनीय सेवा भन्न मिल्छ यसलाई अब फार्मेसी नै भन्न मति राम्रोसँग हामीले सेवा दिइरहेछौँ बिमाको सेवा दिइरहेका छौँ त्यस्तै ओटीहरू अब भनौँ डेली 24 आवर सिएस सेवाहरू अब डिस्ट्रिक्ट अस्पतालको एक्सपेक्टेसन अनुसार हामी त मिट गरिरहेछौँ के अब थोरै जनशक्तिमा पनि काम गरेको भएर पनि हामीले चाहिँ गर्व फिल गर्छौँ कि यति कम पैसा जनशक्तिले पनि हामीले राम्रो सेवा दिइरहेछौँ र हाम्रो नम्बर अफ पेसेन्ट चाहिँ एकदम बढिया छ जे होस् यहाँ गइसकेपछि होइन यहाँको पहलमा चाहिँ ती कामहरू भयो विशेष गरी मेरो पहलमा त हेर्ने भने धेरै काम भएछ त्यहाँ हजुर भन्न त एउटा त्यो पनि त पनि मैले भन्न सुरु गर्छु त्यसरी ओसिएमसी सेवा त्यहाँ थिएन ओसिएमसी सुरु गरेँ एसएनसी जुन समाजसेवाकै सेवा सुरु गरेँ ओटी जुन हुन्थ्यो ओटीमा अलि अझ राम्रो होस् भनेर जुन ओटी दुइटा एउटा हप्तामा गर्नुहुन्थ्यो भने दिनकै सातवटा आठवटा गर्ने जस्तै अब वातावरण क्रिएट गराइयो होइन त्यस्तै गरेर ओपिडीहरू विशेषज्ञ सेवा थिएन त्यहाँ विशेषज्ञको लागि अब भनौँ गभर्मेन्टको इन्फ्रास्ट्रक्चर हामी कहाँ छैन अहिलेको पुरानो बिल्डिङ छ त्यसमा सबै कुरा छैन नयाँ बिल्डिङ बन्दैछ तर डक्टर आइसकेपछि बस्ने ठाउँ कहाँ राख्ने कहाँ विशेषज्ञ सेवा सुरु गर्ने ठाउँ बनाएर त्यहाँबाट सुरु गरियो होइन त्यस्तै गरेर ओट हाम्रो ल्याब सेवा राम्रो थिएन ल्याबलाई त्यो गरियो र इमर्जेन्सी यति नराम्रो अवस्थामा थियो जब म गएको थिएँ दुइटा कोठामा इमर्जेन्सी हुन्थ्यो बाट सेवा हामी दिन्थ्यौँ जुन पछिल्लो समयमा अब लीलाराम नेपानेजी हुनुहुन्छ उहाँले चाहिँ एउटा बिल्डिङ हस्तान्तरण गर्नुभयो र पुरै फुल इक्विपमेन्टसँग त्यो धेरै नै हामी लक्की भयौँ कि त्यो चाहिँ नि इमर्जेन्सी भनेको सबैको लागि चाहिने चिज हो र ठ्याक्कै गएको बेलामा राम्रोसँग सरसफाइको साथमा हामीले सेवा पायौँ भने यतिकै डिस्ट्रिक्ट अस्पतालले के भनिन्छ भने फोहोर हुन्छ भन्ने कुरा पनि त आजको दिनमा सबै कुराहरू हामीले राम्रो गरेको भएर राम्रो राम्रो मान्छेको मनमा आएर मान्छे आउनुहुन्छ सेवा लिन म आफै अचम्म पर्छु ठुल्ठुलो गाडी लिएर आउनुहुन्छ हाम्रो विभिन्न अस्पतालमा जबकि सुरुको समयमा म जाँदाखेरि 5-6 मान्छे पनि देख्दिनँ थिएँ लाइनमा आज 10 बजे पुग्नु पुरै भरेको दुइटै काउन्टर भरेको हुन्छ जहाँ पहिला एउटा काउन्टर थियो अहिले दुइटा काउन्टर छ बिमा प्लस इमर्जेन्सी एउटा काउन्टर गरेछु भने एउटा जेनरल काउन्टर अर्को गरेछु जुन नै भिड हुन्छ बाहिरसम्म हुन्छ र अहिले अझ पनि मजा राम्रो गर्नको लागि टहरा बनाएर बिरामीले बस्नको लागि पनि व्यवस्था गरेछु प्लस टोकन सिस्टमभित्र भएर अलिकति बिरामी क्राउडेड धेरै भयो अब हुनसक्छ विदिन 1 विकमा हामीले चाहिँ नि बाहिर नै त्यसलाई चाहिँ टोकन सिस्टम सारेर त्यहाँबाट बिरामीहरूले चाहिँ टिकट लिनुहुन्छ टोकन अनुसारले गर्दा धेरै लामो बस्न पर्दैन र फ्युचर प्लान पनि छ हाम्रो के प्लान छ भने पुरै एप सिस्टमबाट जाने के अनलाइन टिकटिङ गर्ने त्यसले गर्दा के हुन्छ मान्छेलाई अब आजको समयको कमी छ मान्छेले चाहिँ सजिलो तरिकाले आफ्नो टिकट बुक गरेर आउन सक्नुहुन्छ सेवा लिन
यहाँको पहलमा विशेष गरी होइन धेरै कामहरू भयो जस्तो यहाँले अघि कुरा गर्दा होइन फोहोरको कुरा पनि निकाल्नु भयो तर अझै पनि फोहोर व्यवस्थापन चाहिँ प्रभावकारी हुन सकेन भन्ने पनि गुनासो आइरहेको छ नि हजुरले भनेको एकदम ठिक छ सायाजी यस्तो छ कि सरकार अब धेरै कुराहरू मैले नि अब यसपालि यसपालि हाम्रो एउटा एमएसएस भन्छौँ एनिमल सर्भिस स्ट्यान्डर्ड त्यहाँसम्म पनि फोहोर व्यवस्थापनको लागि अहिले आजको दिनमा त्यहाँ हामीले के गरेका छौँ भने कुहिने नकुहिनेलाई सिगरेट गरेर वार्डबाट सिगरेट हुन्छ अब डब्लुएचओ गाइडलाइन हुन्छ तर पनि यता आएर कुहिने नकुहिने सार्फ सामानलाई सबैलाई एउटा हामीले एउटा बिल्डिङ बनाएर ठाउँ टहरा नै बनाएछौँ त्यहाँबाट सुरु गरेका छौँ त्यो गरेर र त्यसपछि अब इन्फेक्टेड कुराहरूले बाहिर लानमा मिल्दैन त्यसलाई हामी अटोक्लेभ गरेर नगरपालिकासँग कुरा गरेर डिस्पोज गरिरहेको छौँ र भविष्यमा केही समयपछि अझ ठुलो खालको त्यस्तै होइन ठुलोमा हामी गर्न तयारीमा छौँ तर फोहोर व्यवस्थापन आजको दिनमा पहिलेको भन्दा त धेरै राम्रो छ तर अझ पनि त्यसलाई राम्रो गर्नु छ जे होस् चाहिँ फोहोर व्यवस्थापन चाहिँ प्रभावकारी हुँदै गइरहेको छ व्यवस्थित गर्दै जानुभएको छ हजुर म्याडम हजुर अब यहाँ सुरुका दिनमा होइन जब यहाँ मेसुको रूपमा चाहिँ त्यो भीम अस्पतालमा जाँदाखेरि होइन त्यहाँका सबैजनाको दृष्टिकोण कस्तो पाउनुभयो अब हुन त महिलालाई हेर्ने दृष्टिकोण चाहिँ फरकै छ पहिलेको तुलनामा धेरै परिवर्तन त भएको छ तर पनि महिलालाई झ्याप्पै कसरी विश्वास गरिहाल्ने वातावरण अझै पनि छैन होइन जो कोहीले पनि गर्न सक्दैन त्यति बेला चाहिँ यहाँलाई कस्तो महसुस भयो मलाई सुरुमा त धेरै नै अप्ठ्यारो भयो म्याडम त्यसको त नि इक्जाम्पल दिएर पनि साध्य छैन होइन सुरुमा मान्छेहरूले 3 महिनाको लागि यहाँबाट अब अप्ठ्यारै परेर त्यतिखेर सुदर्शन बराल मन्त्रीजी हुनुहुन्छ स्वास्थ्य मन्त्री त्यहाँ अप्ठ्यारै भएर मलाई चाहिँ मलाई थाहा छैन म गइरहेको छु मलाई मन्त्रालयबाट फोन आउँछ 11 बजे ठ्याक्कै 30 दिन थियो म सम्झिन्छु त्यो 30 दिन भएर यसो छ म्याडम तपाईँको सरुवा भएछ भएर वा तपाईँ जानु पर्यो भनेर भन्नुभयो मलाई एकछिन त गडबड भयो किन किन म यति राम्रोसँग काम गरिरहेको छु भएर बुटवलमा मेरो ट्रान्सफरमा सबै उल्टा पुल्टा हुन्छ होइन म त जाँदिनँ भनेर पनि म एक किसिमको मुड बनाइसकेको छ तर पनि फिमेलको अब पाएको च्यालेन्जलाई च्यालेन्ज फेस गर्नुपर्छ यतिकै डराएर हुँदैन भन्ने कुरा आएपछि मेरो नि हस्बेन्डले भन्नुभयो कि तिमीले रुकुम रोल्पा त पठाउनु भएको छैन उहाँहरूले यही त भएर भए त भने के छ र जाऊ न भनेर भन्नुभयो त्यसपछि ल ठिकै छ जान्छु भने त्यहाँ गएपछि 3 महिना पुगेपछि अब जानुहुन्छ भने जब मेरो जाने नभएपछि त्यहाँ मान्छेहरूले त हो कुरा नगर्नु पत्रकार बोलाएर यस्तो उस्तो दुनियाँ जहाँले खाएर यस्तो भने उहाँ क्लिनिक बस्नुहुन्छ बुटबलमा यो गरेर यति मात्र होइन काममा पनि कुनै सहयोग नै काममा पनि कुनै सहयोग नै अब अस्पताल छ अस्पतालको आउने इन्कम हुने ठाउँ हाम्रो ल्याब हो इन्कम हुने ठाउँ फार्मेसी हो सारा इन्भेस्टिगेसनहरू 90% इन्भेस्टिगेसन तपाईँ बाहिर जान गइरहेको अवस्था थियो होइन अनि फार्मेसी पनि बाहिर अब यसमा गरेपछि अस्पतालको इन्कम कहाँबाट हुन्छ इन्कम भएन भने अस्पताल कसरी चलाउने होइन त्यो सब गर्दाखेरि सबै मैले रोग लगाएपछि तिनीहरूले एकदमै मबाट पुरै फ्रेड अप भएथ्यो कि अब डाक्टर साहबले सबै रोग लगाइदिनु भयो हाम्रोहरूको अब आमदानी हुने भएन अब उहाँलाई कसरी हुन्छ यहाँबाट सार्नु पर्छ रोज पत्रिकामा लेख्ने कसैलाई कहाँबाट फोन गराउने कसैलाई के गराउने यस्ता खालका अननेसेसरी टर्चरहरू मलाई चाहिँ नि दिए क्या तिनीहरूले त्यति मात्र होइन एक समय चाहिँ नि अब भनौँ न अब केही कार्यक्रम भयो त्यसमा केही चित बुझेन हाम्रो अध्यक्ष हुनुहुन्थ्यो अध्यक्षले चाहिँ नि तिनीहरूलाई कसैलाई बोलाउनु परेन त्यसपछि ठुलो तिनीहरू अनसन बस्थे आउनर अनसन बस्थे र त्यसमा पनि मलाई धेरै नै होइन मन लाग्यो जे मन लाग्यो त्यही बोले क्या तिनीहरूले जे बोले र सपोर्ट भएन के र इन्टरनल कुराहरू हामीले थाहा भएन म त एउटा प्योर क्लिनिसियन मान्छे क्लिनिक गरेर बसेको मान्छे त्यहाँ गएपछि यस्ता होला भनेर थाहा छ आफ्नै मान्छेहरूले पनि सपोर्ट गर्नु भएन क्या त्यहाँनिर तर चाहिँ नि अब एउटा गुटबन्दी गरेर अब हडतालै गर्ने होइन त्यस्तो कुराहरू भएपछि मलाई एकछिन अप्ठ्यारो नै एकछिन मैले गाह्रो भएको थियो मलाई अब सक्दिनँ कि जस्तो लागेको थियो तर होइन यो कुन उनीहरूले गर्न सक्छ हामी पनि त्यसलाई म्यानेज गर्न सक्छौँ त्यसलाई म्यानेज गरियो त्यो म्यानेज गरेपछि बेला बेलामा सानो सानो कुरा हुन्छ उनीहरूले पनि बुझिसकेँ कि अब चाहिँ नि उहाँलाई गाह्रो पार्न सकिनँ र काम नगर्ने काम गर्न नखोज्ने गलत काम गर्ने त छन् कि 2-4 त्यस्ता मान्छेहरू जुन दुःख दिने खालका तर चाहिँ काम हेरेपछि यस्तो हुन्छ कि म्याडम मान्छे सही काम गर्यो भने आज न भोलि राम्रो हुन्छ होइन यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ होइन समस्या आउँछ त्यो समाधान हुन्छ होइन भोलिको दिनमा राम्रो हुन्छ त्यो कुरा चाहिँ विश्वास गरे भने राम्रो गर्दै गयो भने राम्रो हुन्छ यति भन्नु यहाँ महिला भएर पनि होइन कसैले पनि यहाँलाई साथ नदिँदा नदिँदै पनि यहाँले आफ्नो चाहिँ क्षमता प्रदर्शन गर्नुभयो र आज यहाँकै कारण होइन अस्पताल चाहिँ यो अवस्थासम्म आइपुगेको छ
ए मैडम एकदम सही भन्नुभयो छायाजी. गाह्रो त भएको थियो मलाई, होइन गाह्रो त भएको थियो. अब सबैजनाले सहयोग नगरेको भन्न भनौँ, केहीजनाले त मलाई कसैले गर्नुभयो तर धेरैले चाहिँ यहाँलाई असहयोग गर्नु. तर जाने जसमा एक्सपेक्टेसन थियो कि मान्छेले यस्तो नगर्न गर्न गर्ला, त्यो मान्छेले त्यस्तो कुरा सुनेपछि मलाई चाहिँ नि होइन थाहा नभएर के पोलिटिकल कुराहरू थाहा नभएर म सोझो तरिकाले जान्थेँ, आफ्नो काम गर्थेँ. तर मान्छेहरू एकदम डिपली हजुरले भने जस्तै फिमेललाई चाहिँ नि विश्वास नगर्ने, फिमेललाई चाहिँ नि अब तान्ने कुटा तान्ने कुरा चाहिँ नि छ समाजमा. यो धेरै टाइम लाग्छ यो ठिक हुनलाई. हामी फिमेलहरू एकदम स्ट्रङ भएर बस्नुपर्छ, अनि एक दिन चाहिँ नि दिन राम्रो आउँछ. हजुर, आफू चाहिँ बलियो हुनुपर्छ, आफूमा चाहिँ क्षमता छ भने हामी चाहिँ सफल हुन सक्छौँ, जुन उदाहरण यहाँले दिनुभएको छ. अझै अझै प्रशंसनीय यहाँको उदाहरण हामीले देख्न पाऊँ, होइन? अब जसरी चाहिँ यहाँले अब एउटा अस्पताललाई सुधार्नु भएको छ, आगामी दिनमा योभन्दा अझ माथि बढेर होइन स्वास्थ्य क्षेत्रमा चाहिँ केही फड्को, स्वास्थ्य क्षेत्रमा स्वास्थ्य क्षेत्रले फड्को मारोस् भन्ने चाहिँ हामी चाहन्छौँ. अब अस्पतालमा चाहिँ दक्ष जनशक्तिको अभाव भन्ने सुने अभाव छ भन्ने सुनिएको छ, यसमा चाहिँ कस्ता पहलहरू गर्नुभएको छ यहाँले? दक्ष जनशक्तिको अभावको लागि म्याडम यसो छ नि, अब अस्पतालमा सबै विशेषज्ञ सेवा दिनको लागि त्यसरी दक्ष जनशक्ति चाहिन्छ. अब गभर्मेन्ट हाम्रो पहल गर्ने ठाउँ एउटा गभर्मेन्ट हो, हाम्रो प्रदेश सरकार हो, होइन? प्रदेश सरकारलाई म पटक पटक चिठी लेख्छु, फोन गर्छु, मलाई चाहियो. प्लस अर्को कुरा एउटा चाहिँ विकास समिति हो. अब विकास समितिमा आमदानी भएको कारणले गर्दा हामी दुईजना डक्टर हायर गरेर, अरू डक्टर पनि हायर गरेर, होइन, सिस्टरहरू हायर गरेर यसरी हामी काम गरिरहेको छ. अर्को रह्यो हाम्रो प्रदेश सरकार. प्रदेश सरकारले पनि अब यस्तो नियमावलीहरू कहिले काहीँ के हुन्छ भने उहाँहरूको पनि बसमा नभएर अलिकति गाह्रो भएर उहाँहरूले नौ तहको लिनको लागि अलिकति समस्या परेर भर्खर खोल्नु भएको छ. नौ तहको भीम अस्पतालको लागि पनि दुइटा राख्नु भएको छ, होइन? तर भन्दाखेरि अब एभ्री टाइम चाहिँ नि त्यो सबै फुलफुल नभए पनि उहाँहरूले कोसिस चाहिँ गरिराख्नुहुन्छ, भीमलाई पनि यस्तो गरौँ भनेर गर्नु त भएछ. त्यसै यही अनुसार पहल गरेर हामी जनशक्तिहरू एकट्ठा गरेर काम चाहिँ गरेको छ. जे होस् प्रयास जारी छ, आगामी दिनमा चाहिँ अवश्य पनि त्यो परिपूर्ति हुनेछ, हामीले चाहिँ यो आशा गरौँ, होइन? अझै पनि अस्पतालमा चाहिँ केही फाँटहरू जस्तो अल्ट्रासाउन्ड, होइन, रेडियोलोजी जस्ता विभिन्न फाँटहरूमा चाहिँ यो सेवा प्रवाहमा चाहिँ कमजोरी छ भन्ने पनि गुनासो छ कि, यसमा चाहिँ यहाँले के भन्नुहुन्छ? एकदम सही भन्नुभयो. यसो छ, एकजना जनशक्तिबाट, एकजना डक्टरबाट उहाँबाट के के एक्सपेक्टेसन गर्ने? उहाँले भिडियो एक्सरे गर्नुहुन्छ कि सिटी हेर्ने कि के गर्ने? एकजना मान्छेले कतिवटा गर्न सक्नुहुन्छ? पनि मान्छे त हातले गर्न. त्यही कारणले गर्दाखेरि के छ भने हामीले दुईजना डक्टरको लागि चाहिँ नि एउटा निकाले पनि निकाल्ने विकास समितिबाट अलिकति वर्कअप गरेर पैसा छ भने ल अब राखौँ भन्ने कुरा भएर, अब डक्टर नै योभन्दा पहिला निकाल्दा पनि डक्टरहरूको चाहिँ निवेदन नपढ्ने. लास्ट टाइम एकजनाको पढे पनि बिचरा चाहिँ नि हामीले सेलेक्ट गऱ्यौँ उहाँलाई नियमपूर्वक, तर फेरि उहाँ अन्तै एउटा बन्ड गरेर बस्नुभएको रहेछ, त्यो आधारमा उहाँ आउन सक्नु भएको छैन. हामी कहाँ दुईजना डक्टर हुनुभयो भने हामी 24 आवर सर्भिस पनि दिन सक्छौँ, होइन? अनि यसको लागि चाहिँ मन्त्रालय अस्ति मैले भने डाक्टर मतलब मन्त्रालयबाट खबर आयो कि हजुर मैले हामी खोल्दैछौँ, हजुरलाई कुन चाहियो फेरि भन्नु पहिले, जब कि मैले छात्रवृत्तिको लागि भनेको भनै हुन्थ्यौँ. त अस्ति उहाँले खोल्नु भएको छ रेडियोलोजिस्ट, त्यो उहाँ दुईजना हामी कहाँ आउनुभयो भने हामी कहाँ चाहिँ योमा पनि समस्या आउँदैन, कम्प्लेन आउँदैन. अहिलेसम्म त्यही एकजना डक्टरले गर्दा हामी अप्ठ्यारो. हजुर, जे होस् दक्ष जनशक्तिकै अभावमा चाहिँ अझै पनि समस्याहरू रहेका छन्. दुईवटा मसिन छ, तर हामीले चाहिँ नि अब जनशक्ति नभउँदा कसरी चलाउने भन्ने कुरा भयो, कसलाई दिने चलाउनको लागि. आशा गरौँ अब छिटै नै त्यो पनि पुरा होला, होइन? यहाँले चाहिँ अझ विशेष पहल गर्नुहुनेछ, भइरहेछ, पहल हुन्छ हुन्छ पुरा हुन्छ. किनभने अस्ति भर्खर पनि प्रदेश सरकारले खोल्नु भएको छ, हाम्रो भीमस्थल रेडियोलोजिस्ट नै राख्नु भएको छ, सर्जन एउटा राख्नु भएको छ. आशा गर्छु कि छिट्टै आउनुहुन्छ उहाँहरू र अझ यसलाई राम्रो तरिकाले चाहिँ सेवा दिन सकौँ. हजुर, अब त्यहाँ अर्को कुरा पनि के छ भने, होइन, जस्तो कोभिडको समयमा स्वास्थ्य कर्मीहरू चाहिँ अब काममा खटिनु भयो, होइन, त्यो समयमा चाहिँ अब भत्ता पाउने भन्ने कुरा भयो र त्यो भनेअनुसार भत्ता पनि पाइएन, होइन? कति स्वास्थ्य कर्मीहरू आन्दोलनमा पनि उत्रिनु भयो, होइन? तर पनि अझै समस्या समाधान भएको छैन. यसको लागि चाहिँ यो अस्पताल प्रशासनबाट चाहिँ कस्ता पहल भएका छन् त, कि अब स्वास्थ्य कर्मीहरूले ती भत्ता नपाउने नै हो या पाउनुहुन्छ केही समयपछि, कस्तो छ अवस्था? यसो छ कि अब हाम्रो यो कोभिडकोमा फर्स्ट लहरमा चाहिँ अलिकति डिफ्रेन्ट स्ट्राटेजी थियो भने सेकेन्ड थर्ड लहरमा अलिकति फरक भयो.
उहाँहरूले लास्टमा के भन्नुभयो, केस बेसमा पैसा दिन्छु. हामी केस बेसमा सबै क्लेम गऱ्यौँ. क्लेम गर्दा 2,79,00,000 जति हामीले क्लेम गरेका छौँ. त्यो क्लेमको पैसा आएन. त्यसमा के भन्नुभयो, त्यो क्लेमको पैसाबाट नि आफ्नो खर्च प्लस अनि भत्ता सबै कुराहरू त्यसैमा एउटा नियमावली बनाएको थियो कि त्यसरी क्लेमको पैसा आयो भने 30% चाहिँ नि खर्चमा बाँट्ने, 30% चाहिँ भत्ता दिने. त्यो नआउँदाखेरि हामीले चाहिँ नि भत्ता बाँट्न सक्यौँ. त्यसको लागि पनि एकपटकका हाम्रो आन्दोलन भएको थियो लास्ट साउन भदौतिर. हामी मन्त्रालयमा बार बार चिठी लेख्यौँ. उहाँले प्रदेश सरकारले लेख्दाखेरि सङ्घले गर्नुहुन्छ भने भयो. यसरी सङ्घले डायरेक्ट पनि हामी कुरा गऱ्यौँ, प्रदेशबाटको थ्रु पनि हामीले गयौँ. तर कुरा के भयो भने, कुनै ठाउँको नदिएको भएर हामीले नपाएको हो भन्ने कुरा भयो. र पाएपछि हामी गर्छौँ, तर के हुन्छ भने समय कडा भयो भने, अब कोभिड आएको थियो त्यतिखेर सबै कुरा उहाँहरू एक्सेप्ट गर्नुभयो, यसो गर्छु उसो गर्छु. तर कोभिड गयो, त्यसो मार्क त्यो पिरा सकेपछि मान्छे बिर्सनुहुन्छ कि जस्तो लाग्यो के. त्यही कारणले होला कि अहिलेसम्म हामीले चिट्ठी लास्ट इयर पनि 2-3 पटक 4 पटक के 10 पटक पनि हामी कुरा चाहिँ चिठीदेखि लिएर भर्बल कुरादेखि लिएर सबै गरेका छौँ. पैसा आउँछ, आश्वासन दिनुहुन्छ, नदिएको हुनुहुन्न, दिनुभएको छ, तर कहिले आउँछ थाहा छैन मलाई. हजुर, अब आयो भने हामी अस्पतालको पनि अब जुन बाक्यौता छ त भने त्यो पुरा गर्थ्यौँ, प्लस होइन भत्ता पनि बाँड्थ्यौँ. मेरो पनि मन छ, तर के गरौँ, अप्ठ्यारो छ. जियोस्, यो हाम्रा विभिन्न तहका सरकारहरूले चाहिँ मुख ताक्ने बानीले गर्दाखेरि यहाँहरूको चाहिँ समस्या पर्यो यहाँहरूलाई. एकचोटि भनिसकेपछि त्यो कुरा गरिदिनु भएको आज यस्तो अवस्था छ नि. अब उहाँहरू रिलिज गर्ने पार्ट हो, तर हामी डाइरेक्ट फेस गर्नुपर्ने हुन्छ. एक त सप्लायरसँग फेस गर्नुपर्ने हुन्छ, हाम्रो स्टाफसँग फेस गर्नुपर्ने हुन्छ, भने हामी यो अस्पतालका जो भी हो प्रमुखहरूलाई चाहिँ अप्ठ्यारो भएको छ. कि त भने अब यो भत्ताको कुरै नभएको भए उहाँहरूले आशा पनि गर्नुहुन्थेन, आफ्नो कर्तव्य हो भनेर उहाँहरू लाग्नुहुन्थ्यो. तर आशा देखाइसकेपछि त्यो पुरा पनि गर्नुपर्छ, छिटै नै यो पुरा होस् होइन. जो चाहिँ आन्दोलनमा उत्रिनु भएको थियो उहाँहरूले चाहिँ भत्ता चाहिँ पाउनुहुनेछ अब केही समयपछि भन्ने चाहिँ हामीले आशा गरौँ. हजुर, अब विशेष गरी होइन यो अस्पतालमा चाहिँ कुन कुन ठाउँबाट बिरामीहरू आउनुहुन्छ त? अब भीम अस्पतालको अब हेर्ने भने धेरै ठाउँबाट बिरामी आउनुहुन्छ, तर मेन चाहिँ नि हेर्ने भने तपाईँको जसरी लुम्बिनी मर्सवार साइडको रूपन्देहीको आफ्नै पनि छ होइन, जसरी अम्सतियाको छ तपाईँको होइन, कपिल वस्तुबाट पनि आउनुहुन्छ. कतिजना त बाहिर बाहिर तपाईँ दाङतिरको पनि बिरामीहरू आएको भेटेको छु होइन. त्यस्तै रेकर्डमा हेर्ने भने आसपासको धेरै छ, आसपासको धेरै छ, तर बाहिरका पनि हेर्नु छन्. विशेष गरी चाहिँ यही रूपन्देही वासीहरू त्यहाँ जानुहुन्छ र अन्य जिल्लाबाट पनि अनजिलाबाट पनि कहिले काहीँ मिग्रेट भएर आएको हुनुहुन्छ, कहिले केही आउँदाखेरि केही पढेको हुन्छ. र कोभिडको टाइममा त कुरै नगर्नु, प्युठानबाट पनि त्यहाँ भर्ना नभएर यहाँ पेट खाली छ भने प्युठानको बिरामी पनि आएर गराए, रोल्पाको बिरामी पनि आए, रुकुमको बिरामी पनि आए. त्यस्तो थियो के अवस्था. अब यो बिरामीहरू त अस्पतालमा आउनुहुन्छ होइन, तर कतिपय अवस्थामा होइन अब धेरै अब भिडभाड हुने हुँदाखेरि होइन, अब एउटा सामान्य बिरामीले पनि अब दिनभरि नै अस्पतालमा समय बिताउनु पर्ने अवस्था हुन्छ नि त. यहाँहरूको अस्पतालमा कस्तो छ, कतिको समय बिताउनु पर्छ बिरामीले त्यहाँ? छिटै नै उहाँहरूले सेवा सुविधा पाइहाल्नुहुन्छ या कुरिरहनु पर्ने के छ त्यस्तो? बिरामी दुई किसिमको छ नि त हजुरको. एउटा एकैचोटि तुरन्त भयो, तुरन्त गरेर सेवा लिएर जाने बिरामी हुन्छ. एउटा चाहिँ के हुन्छ भने ओटी गर्ने बिरामी हुन्छ, या फेरि उसको फलोअप इन्भेस्टिगेसनको रिपोर्ट आउने बिरामी हुन्छ होइन. अब ओटीहरू भनेपछि हामीहरू कहाँ जसरी अन्त अन्त जस्तो जस्तो सर्जरीको ओटीको लागि टाइम लिने गर्छन् भने, हामी कहाँ त्यो सर्जरी सुरु नै भएको सानो मात्र हुने ठुलो नभएको कारण त्यस्तो वेटिङ छैन. लिस्ट बनाएर आजको यो 2 महिनापछिको 3 महिनाको त्यस्तो अहिले हामी कहाँ छैन. अब सिएस छ, इमर्जेन्सी छ भने अब तपाईँको त्यही दिन हुन्छ, छैन भने भोलि आउनु पर्सि आउनुसम्म मात्र हुन्छ, लामो वेट गर्नु परेको छैन. इन्भेस्टिगेसनहरू जुन पहिला TSS, TFT थायराइडको टेस्टहरू 1 हप्तापछि रिपोर्ट आउने, 3 दिनपछि रिपोर्ट, त्यही दिन सेम डे हामी दिन्छौँ, तर बिहानको बेलुका हुन्छ. इनकेस कोही बिरामी अब 2 बजेतिर ब्लड ड्रो भएछ उसको भने त्यही दिन नआउन सक्छ, भोलि आउन सक्छ. ए मर्निङ छ भने तपाईँको इभिनिङमा चाहिँ आइरहेको छ. मर्निङ अब 10 बजीसम्म मैले दिएछ भने इभिनिङ 4 बजीसम्म हामी रिपोर्ट दिइरहेछौँ. हजुर, अब जस्तो बिरामीहरूले चाहिँ अब आफ्नो रोग अनुसार र आफू कुन बेलामा जानुहुन्छ त्यो अनुसार चाहिँ उहाँहरूले सेवा सुविधा पाउँछ, सेवा सुविधा पाउनु भएको छ. अब यहाँ स्वास्थ्य क्षेत्रमा लागेको पनि धेरै समय भइसक्यो होइन, धेरै अनुभव सङ्घाल्नु भएको छ. त्यो हिसाबले हेर्दा अब अस्पताललाई पनि यहाँले चाहिँ यहाँकै पहलमा सुधार्नुभयो भनेपछि यो अब स्वास्थ्य क्षेत्रमा चाहिँ विशेष के भइदियो भने राम्रो हुन्थ्यो होला,
के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? यस्तो छ कि म्याडम, यसमा अस्पताल चलाउन या स्वास्थ्य क्षेत्रलाई राम्रो बनाउनको लागि धेरै टाउको दुखाइ गर्नुपर्ने छ। समयमा बजेट आओस्, समयमा जनशक्ति भएको जनशक्ति, जसरी हामी 50 बेडको छौँ भने आज 120 बेड चलाइरहेछ भने विकास समितिबाट 70 बेड चलिरहेछ। गभर्मेन्टले गर्नुपर्ने कुरा ठ्याक्क गरिदिनु भयो भने केही अप्ठ्यारो छैन म्याडम, किनभने तर के हुन्छ भने अब बजेट कटौती हुने, टाइममा बजेट नआउने, होइन जनशक्ति अब पुरा नहुने भने यस्ता समस्याहरूले गर्दाखेरि के हुँदो रहेछ भने काम ढिला सुति। यसमा हामी सरकारलाई पनि मैले भन्न चाहन्छु, होइन हाम्रो प्रदेश सरकारलाई पनि, कि यस्तो कुराहरू टाइममा भयो भने मलाई अप्ठ्यारो केही हुँदैन, मतलब कसैले नठप्ठ्याउला, मेन समस्या यही नै हो। हजुर, जे होस् अस्पतालको लागि होइन, अस्पताल मात्रै नभएर विभिन्न क्षेत्रमा चाहिँ जुन बजेट हुन्छन् होइन, त्यो चाहिँ समयमै प्राप्त भयो भने समस्या हुने थिएन। त्यही नै हो मेरो पनि भनाइ, समयमा आए प्राप्त भयो भने समस्या चाहिँ नि हुँदैन। र यसको लागि चाहिँ अब एउटा हुन्छ नि, अब लङ टर्म प्लान पनि गभर्मेन्टले राख्नुपर्ने, जस्तो अस्पताल 50 बेडको छ भने 100 बेड बनाउनु छ भने उसको चाहिँ नि हरेक कुराहरू कसरी प्रकृति हुन्छ, इन्फ्रास्ट्रक्चर कसरी डेभलप हुन्छ, त्यो पनि प्लान लिएर उहाँहरू हिँड्नुभयो भने यो चाहिँ नि बहुवर्षीय योजना हुन्छ, जसपछि यति वर्षमा यति गर्ने, यसपछि यति गर्ने, यति प्लान पनि सरकारसँग भयो भने हामी चाहिँ नि अब भनौँ न आजको दिनमा गाविसहरूमा चाहिँ तपाईँको आधारभूत स्वास्थ्य चौकीहरू भइरहेछ, कतिजना 50 बेडको अस्पताल भइरहेछ भने 50 बेडको अस्पताललाई त 100 बेड गर्ने कि 200 गर्ने भने त्यो प्लान त उहाँहरूको हुनु पऱ्यो। मल्टी स्पेसलिटीमा लाने कि कस्तो खालको गर्ने कि, त्यस्तोहरू सोच भयो भने सायद होइन हामी अझ राम्रो चाहिँ नि गर्न सक्छौँ, यहाँहरूलाई पनि सहज हुन्थ्यो होइन, बिरामीलाई पनि सहज हुन्थ्यो। अब हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइपुगेका छौँ, अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि यहाँले के भन्न चाहनुहुन्छ? म एज ए फिमेलको नाताले भन्न चाहेँ, होइन जस अब सबै फिमेलहरू सक्षम हुनपर्छ, डिपेन्डेन्ट हुनपर्छ र हार मान्नु हुँदैन, आफ्नो एउटा मनोबल लिएर सही काम सही बाटोमा लाग्यो भने सही नै हुन्छ भन्ने म भन्छु। त्यही कारणले गर्दाखेरि हजुरहरू सबैजना सही बाटो लाएर सही तरिकाले अगाडि बढ्यो भने सफलता अवश्य पाइन्छ भन्ने चाहन्छु। हजुर, जे होस् हामीले चाहिँ आफ्नो काम छाड्नु हुँदैन, निरन्तर लाग्नुपर्छ, आफू चाहिँ बलियो भएर लाग्यो भने चाहिँ अवश्य सफल हुन्छौँ। हजुर, हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो र कुराकानी गर्न पाइयो, केही यहाँका कुरा, केही अस्पतालका कुरा लगायत समाजका कुराहरू पनि गर्न पाइयो होइन, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ ससना छायाजी, तपाईँलाई पनि मलाई बोलाउनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु, भीम अस्पताल परिवारबाट पनि धन्यवाद दिन चाहन्छु। हजुर हस् त, धेरै धेरै धन्यवाद छ। हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ। आज हामी कुराकानी गऱ्यौँ भीम अस्पताल भैरहवाका मेसु डाक्टर शकुन्तला गुप्तासँग। यो कुराकानी सँगसँगै आजको लागि कार्यक्रम सफलताको समय सकिसकेको छ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद। आगामी श्रृङ्खलामा अर्का महिला व्यक्तित्वलाई लिएर हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्, नमस्ते। अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले, विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।